हेलो एभ्रिवान। आज चाहिँ हामी यो भिडियो सेसन मार्फत चाहिँ भिलुकपको बारेमा केही नलेजहरू सेयर गर्न गइरहेको छौँ है त। सो भिलुकपको कुरा गर्नु पर्दाखेरि प्रायले चाहिँ भिलुकपमा चाहिँ नेम म्यानुअल रेन्ज डिफाइन गरेर चाहिँ भिलुकपको युज गरेको पाइन्छ। तर त्यसलाई अझ इफेक्टिभ र अझ सजिलो बनाउने हो भने चाहिँ हामीले नेम रेन्ज डिफाइन गरेर टेबल रेन्ज डिफाइन गरेर भिलुकपलाई युज गर्न सक्छौँ है त। सो त्यही चिजहरू त्यही पेरिफेरीमा रहेर चाहिँ आज हामीले सबै कुराहरू चाहिँ डिस्कस गर्छौँ है त। मैले चाहिँ यहाँ एउटा डाटा लिएको छु, कस्टमर रिलेटेड डाटा चाहिँ यहाँ मसँग छ। सो यो कस्टमर रिलेटेड डाटामा चाहिँ अब के छ त भन्दाखेरि कस्टमरको नेम छ, एड्रेस छ, ब्यालेन्स ड्यू, सेल्सहरू छ है। अब फर्स्ट कोलममा चाहिँ मैले यो सोर्स डेटाको आधारमा चाहिँ मैले के गर्छु भने एड्रेस चाहिँ डिफाइन गर्छु, एड्रेस चाहिँ एक्सट्र्याक्ट गर्छु यता है। अब मसँग के छ त भन्दाखेरि मसँग अल टुगेदर 4649 वटा कस्टमर छ। तर यो सिटमा गयो भने चाहिँ मसँग कतिवटा कस्टमर छ भने 1924 वटा कस्टमर छ। सो यो 1924 वटा कस्टमरको चाहिँ मैले के गर्नु पर्यो भने एड्रेसहरू चाहिँ मैले अब यो सोर्स डेटाबाट चाहिँ एक्सट्र्याक्ट गर्दैछु भनेपछि अब कसरी डिफाइन गर्ने त हेरौँ है त। सो सुरुमा चाहिँ यहाँ जाँदाखेरि अब मैले एड्रेस डिफाइन गर्ने हो। सो एड्रेस कोलममा नै मैले के गरेँ भने भिलुकपको फर्मुला लाउँदैछु है त। सो इक्वल्स टु भिलुकप भनेर टाइप गरौँ है। सो यो भिलुकप भनेर टाइप गरिसके पछाडि यो चाहिँ हाम्रो इनबिल्ट फर्मुला हो। सो यसलाई यसरी भिलुकप भनेर राखौँ। अब लुकअप भ्यालु अब हामीले एड्रेस चाहिँ के को आधारमा सोर्स डेटामा चाहिँ एड्रेस चाहिँ सोर्स डेटाबाट चाहिँ अब हामीले यो सिटमा चाहिँ हामीले कसरी चाहिँ एड्रेस चाहिँ कसरी एक्सट्र्याक्ट गर्ने भन्ने कुराहरू चाहिँ अब यो फर्मुला यहाँ तपाईँले देख्न सक्नुहुन्छ, काइन्ड अफ एउटा फर्मुला देखाइरहेको हुन्छ, यहीँबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। सो लुकअप भ्यालु मागिरहेको छ उसले। सो यो लुकअप भ्यालुमा चाहिँ हामीले के डिफाइन गर्न सक्छौँ, कस्टमरको नेम, किनभने नेमको आधारमा चाहिँ नेमको बेसिसमा हामीले एड्रेस डिफाइन गर्ने हो, एड्रेस एक्सट्र्याक्ट गर्ने हो। सो लुकअप भ्यालु अथवा रेफरेन्स होइन नेम राख्छौँ हामीले, रेफरेन्स भ्यालुमा चाहिँ हामीले यो नेम राखौँ है। सो नेममा चाहिँ हाम्रो त्यहाँ कुन सेलमा डिफाइन छ त्यो सेल नम्बर चाहिँ आइदिन्छ, A3 भनेर आयो। सो यो नेमको आधारमा हामीले एड्रेस डिफाइन गर्दैछौँ। सो A3 भयो। अब कमा, अब टेबल एरे भनेर चाहियो भनेपछि यो नेम र एड्रेस चाहिँ त्यो सोर्स डेटामा गएर चाहिँ हामीले एरे भनेको त्यो पुरै रेन्ज नै सेलेक्ट गर्नुपर्ने हुन्छ, किनभने यो नेम र एड्रेस वरपरि नै हामीले घुमिरहेको हुन्छौँ। सो यो भिलुकप लाउँदाखेरि त्यो भएर अब हामीले यो सोर्स डेटामा जाउँ। सोर्स डेटामा जाँदाखेरि चाहिँ यो नेमदेखि एड्रेससम्म सेलेक्ट गरौँ। सेलेक्ट गरेपछि तलको रेन्जसम्म सेलेक्ट गरौँ। तलको रेन्जसम्म सेलेक्ट गरेपछि अब हाम्रो के भयो, एउटा टेबल एरे पनि डिफाइन भयो अथवा रेन्ज पनि डिफाइन भयो। अब फेरि यहाँ के भनेको छ, यो एरे डिफाइन गरेपछि कमा पछि कोलम इन्डेक्स भनेको छ। अब मैले कमा क्लिक गरेँ। कमा पछि अब मेरो के छ त भन्दाखेरि मलाई त एड्रेस चाहिएको। सो एड्रेस मेरो कुन कोलममा छ, अभियसली सेकेन्ड कोलममा छ भनेपछि मलाई त कोलम इन्डेक्स नम्बर भनेको तपाईँलाई जुन भ्यालु चाहिएको छ त्यो भ्यालुको चाहिँ कोलम डिफाइन गरिदिनु पर्यो। मलाई त एड्रेस आएको। सो एड्रेसको कोलम डिफाइन गर्दाखेरि चाहिँ के भयो भने एड्रेस कुन कोलममा छ 2 भनेपछि मैले 2 डिफाइन गरेँ यहाँ कमा। अब यो ट्रु अर फल्समा चाहिँ सधैँ हामीले चाहिँ एक्ज्याक्ट म्याच नै राखौँ है त। सो 0 यसलाई ब्र्याकेट क्लोज। अब हामीले यहाँ एड्रेस देख्न सक्छौँ। अब एड्रेस त आयो, त्यो सोर्स डेटाबाट एड्रेस तान्यो। अब मलाई 1924 वटा कस्टमरको नै मलाई एड्रेस तान्नु छ। सो मैले यही फर्मुला कन्ट्रोल C गरेँ। अब तलसम्म चाहिँ अब मैले यहाँ चाहिँ सेकेन्डबाट चाहिँ यो भ्यालु चाहिँ कपी पेस्ट गर्नु पर्यो। सो कन्ट्रोल V गरेँ है त। सो यसरी सबै एड्रेसहरू चाहिँ हामीलाई त्यो सोर्स डेटाबाट चाहिँ आयो। अब अर्को चाहिँ भिलुकप हामीले भिलुकप युज गर्दाखेरि चाहिँ के निकाल्छौँ, ब्यालेन्स ड्यू भनेर निकाल्छौँ। यो ब्यालेन्स ड्यू निकाल्दाखेरि चाहिँ भिलुकपमा के युज गर्छौँ, कुन रेन्ज युज गर्छौँ, नेम रेन्ज डिफाइन गरेर हामीले भिलुकपलाई युज गरेर चाहिँ अनि ब्यालेन्स ड्यू निकाल्छौँ है त। सो अब मैले के गर्नु पर्यो भने सुरुमा चाहिँ त्यो जुन सोर्स डेटा छ त्यो सोर्स डेटा सबै सेलेक्ट गरेर एउटा रेन्ज सेलेक्ट गरेर त्यो रेन्जको चाहिँ हामीले नेम डिफाइन गर्छौँ है। अब हेरौँ कसरी चाहिँ यसले हामीलाई अझ सजिलो बनाउँछ है त। सो नेम एड्रेस सेलसम्म सेलेक्ट गरौँ, तलसम्म सेलेक्ट गरौँ। तलसम्म सेलेक्ट गरिसकेपछि यो सबै रेन्ज सेलेक्ट भइसक्यो। यो सबै रेन्ज सेलेक्ट भएपछि यसलाई एउटा नाम दिउँ। यसलाई एउटा के नाम दिउँ भने हामीले अब CUST अनि
कस्टमर इन्फर्मेसन भनेर आइएनएफ भनेर डिफाइन गरौँ। यसलाई इन्टर गरौँ। कस्टमर आइएनएफ भनेर चाहिँ हामीले के डिफाइन गर्छौँ, यहाँ हेऱ्यौँ भने कस्टमर आइएनएफ भनेर चाहिँ हामीले डिफाइन गरिदिन्छौँ। यहाँ तपाईँले कस्टमर आइएनएफ भनेर यहाँ तपाईँले यो सेलको यो जुन रेन्ज छ त्यो रेन्जलाई चाहिँ नेम डिफाइन गरेको यहाँ हामीले भेट्न सक्छौँ है त। अब त्यस पछाडि हामी अब यहाँ जाउँ है। अब इक्वल्स टु भ्लुकअप जाउँ। भ्लुकअपमा गएपछि अभियसली हाम्रो लुकअप भ्यालु यही नै भयो। अब रेन्ज डिफाइन गर्दाखेरि चाहिँ अब त्यहाँ टेबल रे भनेर आइरहेछ। अघिकै हामीले जुन रेन्जलाई हामीले नेम डिफाइन गरेको थियो त्यो नेम चाहिँ अब यहाँ हेरौँ है त के छ भनेर। अब कस्ट इन्फर्मेसन कस्ट आइएनएफ भनेर अघि हामीले डिफाइन गरेका थियौँ। सो आइएनएफ मैले चुज गरेँ यहाँ कमा। अब अभियसली त्यो के अरे यो ब्यालेन्स ड्यू भन्ने जुन छ नि यो ब्यालेन्स ड्यू भन्ने चाहिँ कुन कोलममा छ हेरौँ त। सो 1 2 3 4 5 6 7 7 भन्ने कोलममा छ है त। सो अब हेरौँ है त 7 भन्ने कमा पछि अब मैले 7 राखौँ 7 कमा अब 0 भनेर डिफाइन गरौँ। यसलाई इन्टर गरौँ आइहाल्यो हामीलाईसँग है। अब यसलाई पनि फेरि त्यही कन्ट्रोल भी गर्नु पर्यो। त्यही फर्मुला चाहिँ सबैमा कपी गर्नु पर्यो है। सो अब यसै गरी चाहिँ हाम्रो अब सबै डाटाहरू चाहिँ यहाँ आउने भयो। हेर्नुहोस् त रामचरण ढकाल कुनै एउटा ऱ्यान्डम पिक गरेर हेऱ्यौँ भने विकास पाण्डे कति छ 1169 छ। अब यहीँ हेऱ्यौँ भने चाहिँ विकास पाण्डे कति छ 1169 भन्ने ब्यालेन्स छ है। अब यहाँ पनि हेऱ्यौँ भने कति छ 1169 भन्ने ब्यालेन्स छ। हो यसरी चाहिँ डाटाहरू चाहिँ हामी एक्सट्र्याक्ट गर्न सक्छौँ भ्लुकअपकै थ्रुबाट है, त्यो पनि नेम रेन्जको थ्रुबाट। अब अर्को एउटा तरिका चाहिँ टेबल रेन्ज छ। टेबल रेन्ज चाहिँ अझ सजिलो छ, भ्लुकअपलाई अझ सजिलो बनाइदिन्छ है। सो अब सेल्स यो कस्टमर नेमको आधारमा यो कस्टमरहरूको सेल्स चाहिँ कति छ भनेर चाहिँ हामीले डिफाइन गर्दैछौँ है त। सो अब हेरौँ है त मेन सोर्स डेटामै जाउँ। त्यसलाई चाहिँ हामीले पहिला के गर्नु पर्यो, यो डेटालाई चाहिँ हामीले टेबलमा कन्भर्ट गर्नु पर्यो है। सो त्यो कन्भर्ट गर्नुभन्दा अगाडि चाहिँ मैले यहाँ के गर्छु भने एउटा कोलम थपिदिन्छु सिम्बल नम्बर भनेर 1 2 भनेर। अब यसलाई चाहिँ यहाँ गएर अब यो मैले सिम्बल नम्बर मात्र यहाँ डिफाइन गरेको। अब मैले के गर्नु पर्यो भने यहाँ यो डेटाहरूलाई टेबलको रूपमा कन्भर्ट गर्दाखेरि चाहिँ यो सिम्बल नम्बर जुन कोलम छ यो कोलममा चाहिँ यो कोलम चाहिँ यो टेबलमा चाहिँ एक्सक्लुड हुनु पर्यो क्या। अब त्यसलाई कसरी गर्ने त भन्दाखेरि अब हेरौँ है, मैले यसलाई कन्ट्रोल ए गरेँ, यहीँ सेलेक्ट गरेँ, त्यो सुरुको सेलमा सेलेक्ट गरेँ, सुरुको सेल सिम्बल नम्बर भन्ने सेलेक्टमा कन्ट्रोल ए गरेँ। कन्ट्रोल ए भएपछि त्यो सबै रेन्ज सेलेक्ट भयो। अब यसलाई मैले के गरेँ कन्ट्रोल टी गरेँ भने टेबलमा कन्भर्ट भयो। अब यहाँ देख्नुहुन्छ अब हामीले के भन्यो भने यो टेबलमा चाहिँ ए भन्ने कोलमलाई चाहिँ एक्सक्लुड गर्ने भनेर भनेको थियौँ नि है। सो यहाँ देख्न सक्नुहुन्छ ए भन्ने कोलम। अब कहाँबाट सुरु गर्ने त भन्दाखेरि नेम भन्ने कोलमबाट भनेको बी भन्ने कोलमबाट चाहिँ हामीले टेबल डिफाइन गर्ने हो। सो अब मैले एलाई हटाएर चाहिँ रिप्लेस गरेर बी राखिदिन्छु यहाँ है। यसलाई ओके गरौँ। ओके भएपछि यो नेमदेखि मात्र हाम्रो टेबल डिफाइन भयो क्या है। सो अब के गर्न सकिन्छ भने यो टेबललाई पनि हामीले टेबलको पनि हामीले नेम दिनु पर्यो। सो यो टेबल डिजाइन भन्ने ट्याब यहाँ क्रिएट हुन्छ। अब यो टेबल डिजाइनमा टेबल नेम भनेर देख्न सक्छौँ। अब हामीले यहाँ के गर्छौँ, यहाँ गएर चाहिँ टेबलको नेम पनि डिफाइन गरिदिन्छौँ। अघि हामीले जसरी नेम रेन्ज डिफाइन गऱ्यौँ। सो कस्टमर टेबल नै भनौँ है। सो कस्टमर टेबल यसलाई गऱ्यौँ। अब यो सिटमा जाउँ। यो सिटमा गएपछि अब टेबल रेन्जलाई कसरी भ्लुकअपमा युज गर्न सकिन्छ भनेर। सो इक्वल्स टु भ्लुकअप है। सो यही नेमको थ्रुबाट चाहिँ हामीलाई सेल्स निकाल्नु छ कमा। अब मैले टेबलको नेम डिफाइन गर्छौँ सिम्पली है। सो टेबलको नेम डिफाइन गर्नुपर्दाखेरि चाहिँ CUST अनि कस्टमरको टेबल भनेर कस्टमर टेबल नेम यहाँ देखिसकेको छौँ। यसलाई चुज गरौँ। यसलाई चुज गरेपछि एउटा ब्र्याकेट राखौँ है। सो यो ब्र्याकेट राखौँ। यो ब्र्याकेट राखेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ ह्यास अल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसलाई चुज गरौँ है ट्याब। अब अर्को पनि ब्र्याकेट यस्तै राखौँ है। त्यस पछाडि अब यो टेबलबाट चाहिँ डाटा एक्सट्र्याक्ट हुन्छ है हामीलाई। अब कमापछि अभियसली अब यो कोलम यो सेल्स भन्ने कोलम
नेमबाट हामीले नेमको आधारमा चाहिँ हामीले डिफाइन गर्ने सेल्सलाई चाहिँ एक्सट्र्याक्ट गर्ने हो भने नेमबाट नै कोलम स्टार्ट हुने भयो। सो 1 2 3 4 5 6 7 8। सो अब मैले के गर्छु भने यही जान्छु, यहाँ गइसकेपछि अब यो कमा पछि चाहिँ मैले के गर्छु 8 अनि कमा अनि फेरि 0 नै डिफाइन गर्छु, इन्टर गरौँ। मलाई यहाँ भ्यालु आइसक्यो है। सो यसलाई पनि यसरी नै तलबाट त्यही फर्मुला चाहिँ सबैमा कपी गरौँ, कन्ट्रोल बी भइहाल्यो है। सो अब मैले यहाँ हेऱ्यो भने जय गेवाली स्टोरको हेर्नु पर्यो भने जय गेवालीको स्टोरको हेर्नु पर्यो भने हेरौँ त यहाँ कति छ। भनेको यो नेमको मलाई भ्यालु कति आयो 6357 भन्ने आयो है। सो यहाँ हेर्दाखेरि चाहिँ अब हेरौँ यहाँ जय गेवाली स्टोरको भ्यालु कति आयो हेरौँ त यहाँ। सो 6357.94 भनेर। सो यसरी चाहिँ हामीलाई सोर्स डेटाबाट चाहिँ चाहिने भ्यालुहरू चाहिँ हामी एक्सट्र्याक्ट गर्न सक्छौँ के को थ्रुबाट भ्लुकपको थ्रुबाट। र भ्लुकपमा पनि हामीलाई अझ त्यो प्रोसेसलाई सजिलो बनाउने चाहिँ अरू के छ त भन्दाखेरि तरिकाहरू, एउटा टेबल रेन्ज डिफाइन गर्न सक्छौँ, अर्को चाहिँ नेम रेन्ज डिफाइन गर्न सक्छौँ। अब म्यानुअल रेन्ज चाहिँ प्राय धेरैले नै युज गरेको देखिन्छ, तर त्यसलाई अझ सजिलो बनाउनको लागि चाहिँ हामीले नेम रेन्ज र टेबल रेन्जको पनि प्रयोग गर्न सक्छौँ यो भ्लुकपमा चाहिँ है। सो आज चाहिँ यो तरिकाहरूबाट चाहिँ हामीले भ्लुकप कसरी गर्छौँ भन्ने कुराहरू चाहिँ डिस्कस गऱ्यौँ है। आशा छ यो भिडियो सेसनले चाहिँ तपाईहरूलाई भ्लुकप कसरी युज गर्न सकिन्छ, हामीले डेली लाइफमा अफिसियल पर्पसको लागि युज गर्दाखेरि चाहिँ कसरी सहज रूपमा चाहिँ युज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईहरूलाई जानकारी भयो होला, तपाईँहरूसम्म पुग्यो होला हैन। हामी फेरि पनि नेक्स्ट भिडियो सेसनमा चाहिँ अरू नयाँ चिजहरू, अरू इन्ट्रेस्टिङ चिजहरू चाहिँ हामी फेरि पनि डिस्कस गर्ने नै छौँ।